हेलो एन्ड नमस्ते तपाईहरुलाई लन्टिक युट्युब च्यानलमा स्वागत छ। यदि तपाई पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ अथवा तपाई प्रोग्रामिङ फिल्डमा नयाँ हुनुहुन्छ, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नको लागि खोजिरहनु भएको छ राइट प्लेस भने तपाईहरु राइट प्लेसमा हुनुहुन्छ। म यो युट्युब च्यानलबाट चाहिँ तपाईहरुलाई पाइथनको सिरिज लिएर आएको छु, जसमा चाहिँ तपाईहरुलाई म बेसिक देखि एडभान्स लेभलसम्म कभर गर्नेछु। यसमा चाहिँ तपाईहरुले सजिलैसँग यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज एकदमै इजी छ लर्न गर्नुको लागि, टिच गर्नुको लागि पनि इजी छ र इम्प्लिमेन्ट गर्नुको लागि पनि इजी छ। अब यदि तपाईहरु बिगिनर लेभलमा हुनुहुन्छ र पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा किन म जान्छु भन्न चाहनुहुन्छ भने पाइथन बिगिनर्सको लागि एकदमै इजिएस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यो एकदमै इजिएस्ट छ। अरु प्रोग्रामिङ ल्याङ्ग्वेजको कम्पेरिजनमा यो एकदमै इजी प्रोग्रामिङ हो। सो तपाईहरुले एकदमै सर्ट टाइम अफ पिरियडमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा यसलाई लर्न गर्न सक्नुहुन्छ। अब पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज माने तपाईहरुले किन चाहिँ अब सिक्नुपर्ने भन्दा यदि तपाईहरुलाई त्यस्तो लागिरहेको छ भने चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा फिल्ड के छ त वाइड रेन्ज अफ फिल्ड छ है। जस्तो कि यसको एकदमै फिल्ड चाहिँ हामीसँग के छ भन्दा एकदमै धेरै छ। यसबाट चाहिँ हामीले धेरै भन्दा धेरै कामहरु पनि हामीले गर्न सकिन्छ। जस्तो कि धेरैवटा इम्प्लिमेन्टेसन गर्ने फिल्डहरु छ यसको र अहिले एकदमै हटेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज पनि छ। तर अहिलेको यो स्ट्याक ओभरफ्लोको सर्वे अनुसार चाहिँ यो टप 3 मा हैन पर्न सफल भएको छ। यो भन्दा अगाडि टप 1 मै थियो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज। तर पनि तपाई यदि बिगिनर लेभलमा हुनुहुन्छ भने तपाईहरुलाई घाटा चाहिँ हुँदैन यो सिक्दा, किनभने यो एकदमै इजिएस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज छ र कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नको लागि तपाईहरुलाई एकदमै के हुन्छ त इच्छा हुनुपर्छ। र तपाईले जावा सिक्न पाए हुन्थ्यो, हैन अरु नै सिक्न प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न पाए हुन्थ्यो भन्ने लाग्छ भने पनि सबै प्रोग्रामिङको कोर कन्सेप्ट एउटै हो। त्यसलाई इम्प्लिमेन्टेसन गर्ने वे फरक हुन्छ, त्यति मात्रै हो। सो जेनरली सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले गर्नुपर्ने लजिक सेम हो। त्यसबाट हामीले डिफाइन गर्ने प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, त्यसको सिन्ट्याक्स के हो, सबै प्रोग्रामिङ ल्याङ्ग्वेज एउटै हुन्छ। कन्सेप्ट एउटै हुन्छ तर सिन्ट्याक्स के हुन्छ फरक हुन्छ है। या सिन्ट्याक्स सेम हुन्छ भन्न खोजेको हैन। सिन्ट्याक्स चाहिँ हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको के हुन्छ आफ्नो के भन्छ सिन्ट्याक्स हुन्छ। अब सिन्ट्याक्स भनेको के यदि तपाईहरु बिगिनर लेभलमा हुनुहुन्छ भने सिन्ट्याक्स भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यो फर्मुला जस्तो हो क्या। अब कुनै पनि कुरालाई चाहिँ कसरी युज गर्ने त हैन। जस्तै कि प्रोग्रामिङमा हामीले इफ एल्स के अरे कन्डिसन युज गर्नुपर्छ, त्यसपछि यो लुप युज गर्नुपर्ने हुन्छ, व्हाइल लुप युज गर्नुपर्ने हुन्छ, फर लुप युज गर्नुपर्ने हुन्छ। अब त्यो व्हाइल फर लुपलाई कसरी युज गर्ने भन्दाखेरि चाहिँ त्यसको एउटा के भन्छ सिन्ट्याक्स हुन्छ क्या, फर्मुला जस्तो एउटा फर्मेट हुन्छ। त्यही फर्मेटको बेसिसमा भएर चाहिँ के गर्नुपर्छ हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईहरु जावा सिक्नुस्, सी सिक्नुस्, सी प्लस प्लस सिक्नुस्, पाइथन सिक्नुस् अथवा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुस्, सबैको के हुन्छ त कन्सेप्ट एउटै हो। हामीले गर्नुपर्ने प्रोग्राम एउटै हो। बिगिनर्स लेभलमा गर्नुपर्ने प्रोग्राम चाहिँ एउटै है। हामीले जस्तै कि कसरी हुन्छ हाम्रो लजिक एकदमै डेभलप गर्नुपर्यो क्या। लजिक एकदमै डेभलप गर्नुपर्छ है त। लजिक जति धेरै डेभलप भयो त्यसपछि अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु तपाईलाई कति पनि टाइम लाग्दैन। यदि तपाई पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेर चाहिँ तपाई जावा सिक्न चाहनुहुन्छ भने सो ओके फाइन है त, त्यसमा कुनै पनि गाह्रो छैन। किन भन्दाखेरि चाहिँ तपाईको के हुन्छ अब तपाईको प्रोग्रामिङ ल्याङ्ग्वेजमा बेस पसिसक्यो। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईले सिम्पली के गर्नुहुन्छ, सरी जावामा के गर्नुहुन्छ त जावामा सिम्पली तपाईले गएर जावा भन्ने के हो, यो के को लागि युज गरिन्छ त्यति पढ्नुहुन्छ तपाईले सुरुमा। त्यसपछि गएर सिन्ट्याक्स तपाईले अलिअलि थाहा पाउनुहुन्छ। सबैको प्रोग्रामिङ के अरे जावाको सिन्ट्याक्स प्रोग्रामिङ चाहिँ तपाईले के गर्न थाल्नुहुन्छ त अब युज गर्न थाल्नुहुन्छ। त्यसपछि के हुन्छ अब प्रोग्राम बनाउनु पर्ने त्यही हो। जस्तो कि प्राइम नम्बर क्याल्कुलेसन गर्नु पर्यो। प्राइम नम्बर चाहिँ प्राइम नम्बर क्याल्कुलेसन गर्नु पर्यो भने चाहिँ अब कसरी गर्ने त प्राइम नम्बरमा क्याल्कुलेसन गर्नको लागि चाहिँ अब सबैभन्दा सुरुमा हाम्रो के त लजिक युज गर्नु पर्यो के। अब प्राइम नम्बर भनेको के हो, प्राइम नम्बर क्याल्कुलेसन गर्नको लागि चाहिँ अब तपाईले पाइथनबाट युज गर्नुस् या त जावाबाट अथवा सीबाट, सी प्लस प्लस जुनै पनि प्रोग्राम ल्याङ्ग्वेजबाट बनाए पनि प्राइम नम्बर क्याल्कुलेसन गर्ने लजिक के हुन्छ त सेम हुन्छ। त्यसपछि अब तपाईले त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिन्ट्याक्स मात्रै फरक हुने भयो तर लजिक के हुने भयो सेम भयो। पाइथन सरी के प्राइम नम्बर कसरी जेनेरेट गर्ने भन्दाखेरि चाहिँ कसरी जेनेरेट गर्न सकिन्छ भन्दा चाहिँ प्राइम नम्बर भनेको चाहिँ त्यस्तो खालको नम्बर जुन नम्बरलाई चाहिँ आफूले भन्दा अरूले डिभाइड जाँदैन। जस्तै कि इक्जाम्पलको लागि चाहिँ 2 3 5 7 11 एन्ड सो अन डट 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 डट। अब 2 3 5 7 11 लाई कुनै पनि नम्बरले डिभाइड जाँदैन, आफूले भन्दा अरूले डिभाइड जाँदैन। सो दिज आर द प्राइम नम्बर्स। अब प्राइम नम्बर जेनेरेट गर्नुको लागि अब हामीले के गर्नु पर्यो त लजिक एप्लाई गर्नुपर्छ। सो लजिक एप्लाई गर्नुको लागि चाहिँ त्यो लजिक भनेको चाहिँ फर अल प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि सेम हुन्छ। अब तपाईहरुले वाइ पाइथन पाइथन नै किन यदि सिक्न चाहनुहुन्छ भन्दा चाहिँ पाइथन नै किन भन्दाखेरि चाहिँ सो पाइथन इज अ इजिएस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज, इजी टु लर्न। के छ त यो इजी
टु लर्न। त्यसपछि गएर यो पनि के पनि छ त भन्दा इजी टु टिच। टिच गर्नुको लागि पनि के छ त यो इजी छ। टिच गर्नुको लागि पनि इजी छ, लर्न गर्नुको लागि पनि यो इजी छ। अब यसलाई के भन्छ सजिलै चाहिँ हामीले बुझ्न पनि सकिन्छ। र यसको स्कोपहरू के छ भन्दाखेरि चाहिँ यसको फिल्डहरू स्कोप्सहरू हामीले हेर्ने हो भने चाहिँ स्कोप्समा यसको के छ भन्दा धेरै स्कोप छ। जस्तो कि वेब डेभलपमेन्टको लागि पनि युज गर्न सकिन्छ। वेब डेभलपमेन्टमा पनि हामीले युज गर्न सकिन्छ। वेब डेभलपमेन्टमा युज गर्न सक्छ। वेब डेभलपमेन्टमा चाहिँ पाइथनलाई कसरी युज गर्न सकिन्छ भन्दा पाइथन एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। वेब डेभलपमेन्टमा चाहिँ यसलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भने चाहिँ हामीले बेसिक पाइथन सिकेपछि हामी के हुन्छ त एउटा ज्याङ्गो फ्रेमवर्क सिक्छौँ अथवा फ्ल्याक्स फ्रेमवर्क सिक्छौँ। दुईवटा फ्रेमवर्क छ, ज्याङ्गो र फ्ल्याक्स। त्यो ज्याङ्गो र फ्ल्याक्स फ्रेमवर्क सिकिसकेपछि हामी सर्भर साइडको प्रोग्राम हामीले के भन्छ ह्यान्डल गर्न सकिन्छ क्या, प्रोग्रामिङ ह्यान्डल गर्न सकिन्छ। जस्तो कि वेब डेभलपमेन्टमा चाहिँ दुईवटा फिल्ड हुन्छ, फ्रन्ट इन्ड र ब्याक इन्ड भन्ने हुन्छ। फ्रन्ट इन्ड र ब्याक इन्ड भन्ने हुन्छ। फ्रन्ट इन्डमा चाहिँ सिम्पली के हुन्छ हामीले फ्रन्ट इन्ड बनाउने क्या। जस्तो कि तपाईँले www.google.com हान्नुभयो भने चाहिँ त्यो google.com हान्दा चाहिँ फ्रन्ट इन्डमा तपाईँले देख्नुपर्ने त्यो कम्प्युटर स्क्रिनमा देखिने कुराहरू चाहिँ के भयो त, सो दिज अल आर द फ्रन्ट इन्ड पार्ट भयो क्या। जस्तै google.comमा त्यहाँ एउटा सर्च बाक्स हुन्छ होइन, त्यसपछि अब तपाईँले सर्च गर्नु एन्सर सरेर आउँछ, अनि यतापट्टि होइन आइकनहरू देख्नुहुन्छ। अनि चाहिँ त्यो सबैको त फ्रन्ट इन्ड पार्ट भयो क्या। फ्रन्ट इन्डमा चाहिँ हामीले के थियो हामीले देखिने कुरा बनाउने। अब ब्याक इन्ड चाहिँ हामीले देखिँदैन कि। जस्तो कि तपाईँले फर इक्जाम्पल यहाँ मेरो अहिले नेट कनेक्टेड छैन, नेक्स्टमा तपाईँहरूलाई म देखाउँछु। जस्तो कि वेब ब्राउजरमा गएर तपाईँहरू फेमिलियर हुनुहुन्छ, वेब ब्राउजरमा गएर चाहिँ सो वाट इज कम्प्युटर साइन्स भनेर टाइप गर्नु भने एन्सर आउँछ क्या। अब कसरी त गुगलमा चाहिँ तपाईँले त्यो कम्प्युटर साइन्स टाइप गर्ने त एन्सर आयो भन्दा चाहिँ सो अलरेडी त्यो डिफिनेसन चाहिँ कहाँ छ त कतै न कतै कसैले लेखेर राखिसकेको छ। अब त्यो वाट इज कम्प्युटर साइन्स भन्ने बित्तिकै जति पनि त्यो वाट इज कम्प्युटर साइन्स भन्ने त्यो क्वेसनसँग रिलेटेड छ, क्वेसन रिलेटेड छ, त्यसको सबै डाटाहरू चाहिँ के हुन्छ त अब आउँछ। सर र हाम्रो टप टु बटम सबै देखाउँछ नि त होइन, माथिदेखि तलसम्म तपाईँले सर्च गर्दै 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 जानुभयो सबै देखाउँछ। सो के भयो भन्दा चाहिँ ब्याक इन्डको लागि हो त्यही कुरालाई चाहिँ अब हामीले चाहिँ रिक्वेस्ट गरेँ। मैले के रिक्वेस्ट गरेँ भन्दा चाहिँ मैले त्यो वाट इज कम्प्युटर साइन्स भन्दा एउटा एन्सर खोजेँ भने चाहिँ अब त्यो कहाँ छ भन्दा कुनै सर्भरमा छ हो। त्यो सर्भरको डाटालाई चाहिँ अब यो क्लाइन्टसम्म ल्याउनुको लागि चाहिँ हामीले एउटा ब्याकइन्ड प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्नुपर्छ। सो त्यसलाई चाहिँ हामी के भनिन्छ त ब्याकइन्ड डेभलपर भनिन्छ। त्यसको लागि पनि पाइथन युज गर्न सकिन्छ। जस्तै ज्याङ्गो र फ्ल्याक्स फ्रेमवर्क सिक्नुपर्छ। त्यसपछि गएर अर्को यसको फिल्ड भनेको चाहिँ डेटा साइन्स। डेटा डिएटी डेटा एससिआइएनसी सरी एससिआइएनसी डेटा साइन्स। डेटा साइन्स भनेको चाहिँ एकदमै अलिक हटेस्ट टेक्नोलोजी हो। सो डेटा साइन्समा चाहिँ तपाईँले डेटालाई कसरी एनालाइज गर्ने, डेटा कसरी एक्सट्र्याक्ट गर्ने, डेटा कसरी मेनिपुलेसन गर्ने, एन्ड डेटा हाउ वी क्यान होइन मेक द कन्क्लुजन बेस्ड अन डेटा। सो डेटामा बेस भएर चाहिँ कसरी हामीले कन्क्लुजन बनाउन सकिन्छ भन्ने कुरा पनि डेटा साइन्सबाट सिक्न सकिन्छ। अब डेटा साइन्सको फिल्ड एकदमै वाइड छ, यसमा धेरै कुरा सिक्नुपर्छ। सर्ट एकदमै 1 मन्थ 2 मन्थ लर्न गरेर चाहिँ हामीले डेटा साइन्टिस्ट हुन सकिँदैन। त्यसमा के हुन्छ त सिरिज छ, एकदमै लामो छ, एकदमै सिक्नुपर्छ। यसमा एकदमै हामीले के इन्ट्रेस्ट हुनु पर्यो। यसमा चाहिँ हामीले सबै डेटा भिजुअलाइजेसन हामी सबै गरिन्छ। म्याथमेटिक्सको बेस पनि हुनुपर्छ। अब म्याथमेटिक्समा तपाईँले हिस्टोग्राम, मिन, मिडियन, स्ट्यान्डर्ड डेभिएसन यो सबै कुराहरू चाहिँ के हुन्छ त सबै डेटा एनालाइसिस गर्ने होइन ती टर्म्सहरू हुन्, प्यारामिटर्सहरू हो। त्यसकै बेसिसमा चाहिँ हामीले के हुन्छ डिसिजन दिन चाहिन्छ। कुनै पनि कम्पनीलाई चाहिँ डिसिजन दिनु पर्यो क्या भने चाहिँ सो डेटा साइन्स पढ्नुपर्छ। त्यसमा चाहिँ डेटा भिजुअलाइजेसन गर्नुपर्ने हुन्छ, डेटा एक्सट्र्याक्सन, मेनिपुलेसन सबै कामहरू चाहिँ के हुन्छ डेटा साइन्समा गर्छ। र डेटा साइन्स पनि यसको फिल्ड एकदमै छ। त्यसपछि एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स। आर्टिफिसियल इन्टेलिजेन्स भनेको पनि एकदमै के छ यो अहिलेको हटेस्ट टेक्नोलोजी हो। सो यसको आर्टिफिसियल इन्टेलिजेन्स भनेको अटोमेसन क्या, अटोमेटिक कुनै पनि मेसिनलाई चाहिँ काम गराउनु पर्यो भने चाहिँ द्याट इज एआई आर्टिफिसियल इन्टेलिजेन्स। जस्तै कि एउटा फर इक्जाम्पल सो टिकटाक टोय भन्ने गेम यदि सिक्नु भएको छ भने चाहिँ टिकटाक टोय गेम पनि पाइथनबाट बनाउन सकिन्छ। त्यसमा चाहिँ हामीले एआई युज गर्नुपर्छ क्या, किनभने अब कम्प्युटरसँग हामीले खेल्नु पर्यो भने चाहिँ कसरी खेल्ने त होइन। अब मैले एकजना युजर छ जस्तै कुनै पनि गेम हामीले कम्प्युटरमा टाइप गर्छौँ भने चाहिँ त्यो गेम हामीले कम्प्युटरसँग पनि खेल्न मिल्छ कुनै गेम होइन। एउटा कम्प्युटर आफैले खेलिदिन्छ, अर्को भनेको एकजना हामी हुन्छौँ भनेपछि त्यो कम्प्युटरले चाहिँ कसरी खेल्छ भन्दा चाहिँ त्यो कम्प्युटर आफैले त खेलेको छैन, त्यो मान्छेले लजिक लगाएर बनाएको छ। सो मेसिनलाई काम गराउनुको लागि चाहिँ अटोमेटिक काम गराउनेलाई के भन्छ आर्टिफिसियल इन्टेलिजेन्स भन्छ क्या। अब यसको एडभान्स लेभल अझै धेरै छ, सर्टकटमा चाहिँ यति बुझ्दा बेस्ट हुन्छ। सो यसको धेरै फिल्डहरू छ र यसलाई यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सिक्नुभयो भने चाहिँ एकदमै धेरै फिल्ड
फिल्डहरू छ, अझै पनि धेरै छ यसको फिल्डहरू, जस्तै कि नेटवर्क सेक्युरिटीमा पनि युज गर्न सकिन्छ है यसलाई। नेटवर्क सेक्युरिटीमा पनि यसलाई युज गर्न सकिन्छ। यसको फिल्डहरू एकदमै धेरै छ। यदि बिगिनर्स लेभलमा हुनुहुन्छ र कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भएको छैन भने पनि सो यु आर वेलकम। किन भन्दाखेरि चाहिँ यो प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ तपाईँले प्रोग्रामिङको बेस बन्नेछ। त्यसपछि अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा जम्प गर्दा तपाईँलाई गाह्रो पर्दैन। सो यो यसको स्कोपहरू के भयो भन्दा चाहिँ वेब डेभलपमेन्ट, डेटा साइन्स, एआई, नेटवर्क सेक्युरिटी र अरू पनि थुप्रै यसको स्कोप्सहरू छ। यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेपछि हामीले धेरै कामहरू पनि गर्न सकिन्छ। अथवा सबैभन्दा सुरुमा यदि बिगिनर्स लेभलको लागि चाहिँ त्यसको स्कोप हेर्ने भन्दा पनि त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा कन्सेप्ट कसरी क्रिएट गर्ने, लजिक कसरी डेभलप गर्ने, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, कसरी यो काम गरिरहेको हुन्छ, सो त्यो बुझ्नु नै सबैभन्दा ठुलो कुरा हो। र यसमा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ कुनै पनि सेट अफ इन्स्ट्रक्सनहरू गिभन टु द कम्प्युटर टु पर्फर्म सम स्पेसिफिक टास्क क्या। भनेको मिनिङ के भन्दा चाहिँ कुनै पनि जस्तै इन्स्ट्रक्सन दिनु क्या, कुनै पनि इन्स्ट्रक्सन अथवा कमान्डहरू चाहिँ दिएर चाहिँ कम्प्युटरलाई दिनु र त्यो कमान्डको बेसमा बसेर चाहिँ कम्प्युटरलाई काम गराउनु नै के भयो त प्रोग्रामिङ ल्याङ्ग्वेज भयो क्या। जस्तै कि मैले एउटा कमान्ड दिएँ होइन, एउटा चाहिँ कमान्ड भनेको भन्दा चाहिँ मैले लजिक डेभलप गरेँ। फर इक्जाम्पल प्राइम नम्बर क्यालकुलेसन गर्नुको लागि चाहिँ मैले लजिक डेभलप गरेँ भने चाहिँ सो के भयो भन्दा चाहिँ त्यो सेटअपमा कमान्ड लाइन लेख्छु क्या। अब कमान्ड लाइनले यो गर यो गर यो गर यो गर भन्छु र त्यसकै बेसिसमा रहेर चाहिँ कम्प्युटरले के दिन्छ त हामीलाई आउटपुट दिन्छ। सो यसलाई नै हामी के भन्छ त प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। प्रोग्रामिङ भनेको चाहिँ त्यो हो। अब यसमा चाहिँ हामीले थुप्रै कुराहरू पनि बिस्तारै बिस्तारै सिक्दै जान्छौँ। र यो फर्स्ट इन्ट्रो छ, इन्ट्रो टु पाइथन छ। इन्ट्रो टु पाइथनमा चाहिँ यति नै। र यसको हामीले के जस्तै कि सेटअप इन्भाइरोमेन्ट सेटअप गर्नुपर्ने हुन्छ। इन्भाइरोमेन्ट सेटअप गर्नुको लागि चाहिँ यो पाइथन भन्ने टेक्स्ट एडिटर छ, यो पाइथन हामीले डाउनलोड गर्नुपर्ने हुन्छ र पाइथन डाउनलोड गर्नुपर्ने हुन्छ। पाइथन www.python.org गएर चाहिँ पाइथन 3 पाइथनको भर्जन 2 र पाइथन भर्जन 3 छ। पाइथन भर्जन 3 भनेको लेटेस्ट भर्जन हो र पाइथन भर्जन 3 डाउनलोड गर्नुपर्ने हुन्छ र त्यहाँनिर सबै दिएको छ। फर इक्जाम्पल 32 बिट अपरेटिङ सिस्टम र 64 बिट अपरेटिङ सिस्टमको लागि चाहिँ दुइटैको लागि दिएको छ। यदि तपाईँको कम्प्युटर 32 बिट हो कि 64 बिटको त्यही अनुसार चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि गएर यो पाइचम भन्ने पनि पाइचम यो पाइथन टेक्स्ट एडिटर हानेपछि पाइचम भन्ने आउँछ र यो पाइचम टेक्स्ट एडिटर डाउनलोड गर्नुपर्ने हुन्छ कोड गर्नुको लागि चाहिँ। र यदि दुईवटा भयो भने हामीलाई इनफ हुन्छ। त्यसपछि अब बिस्तारै कन्सेप्टहरू हामी पछि आउने भिडियोहरूमा सिक्दै जान्छौँ। र यसको मैले यो पाइथन डाउनलोड गर्ने र यो पाइथन टेक्स्ट एडिटरको मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु र यु क्यान डाउनलोड फ्रम दियर। इन्ट्रोडक्सन भिडियोमा यति नै। यदि यो भिडियोमा तपाईँहरू चाहिँ यदि बिगिनर्स लेभलमा हुनुहुन्छ र तपाईँहरू चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने यु आर इन द राइट प्लेस। सो प्लिज डु सब्सक्राइब एन्ड लाइक।